नमस्कार, म सुशील गौतम, मौलिक जनकीय पार्टीको केन्द्रीय अध्यक्ष। पछिल्लो केही समय दुई राजनीतिक दलहरूले उठाएको विषयलाई सञ्चार माध्यमले प्राथमिकताका साथ प्रकाशन गरिएको देखेपछि म यो भिडियो सन्देश लिएर आएको छु। ती राजनीतिक दलहरूले नेपालको संविधानमा लेखिएको धर्मनिरपेक्षतालाई जनमत सङ्ग्रह मार्फत निर्णय गराउनु पर्ने भन्ने माग राखेका छन्। यो मूर्खतापूर्ण काम हुन जान्छ। धर्मनिरपेक्षता भन्ने सुरुमा त कुनै अवधारणा नै हुँदैन, यो एउटा आफैमा गलत कुरा हो। धर्मबाट कोही पनि निरपेक्ष रहन सक्दै सक्दैन। यदि उहाँहरूले युरोपको छुट्टै कालखण्ड, छुट्टै पृष्ठभूमि र छुट्टै समयमा विकास भएको पन्थ निरपेक्षता अर्थात् सेक्युलरिज्मलाई नेपालमा यो आवश्यकै थिएन, जुन आवश्यक थिएन त्यो लादिसकेपछि त्यसमा पनि जनमत सङ्ग्रह मार्फत निर्णय गर्नुपर्छ भन्ने जुन माग राख्नु भनेको अनावश्यक कुरामा जनमत सङ्ग्रहद्वारा वैधानिकता प्रदान गर्ने षड्यन्त्रको रूपमा नहोला भन्न सकिन्न। यो धर्मनिरपेक्षता भन्ने सुरुमा नेपालमा कुनै समस्याको विषय नै थिएन। पछि 2062-63 सालपछि यो ल्याइयो, यो पछाडि कसरी ल्याइयो, किन ल्याइयो त्यतातिर नजाउँ। धर्मनिरपेक्षता के नेपालको लागि आवश्यक थियो? अब यसको पृष्ठभूमिमा बुझौँ। जब युरोपमा चौथो शताब्दीमा कतिपय विद्वानहरू भन्छन् चौथो शताब्दीमा जब इसाईत्वको प्रवेश गरेपछि युरोपका राज्य व्यवस्था, शैक्षिक संस्थाहरू सबैमा चाहिँ चर्चका पादरीको हालिमुहाली बढ्न गयो र त्यसपछि त्यहाँ जुन हजार वर्षको शासन चल्यो त्यसलाई अँध्यारो युग अर्थात् डार्क एज पनि भनिन्छ। इसाईत्वको अत्याधिक चपेटामा परेको तत्कालीन अवस्थाबाट पार पाउनको लागि धर्मनिरपेक्षता भनेर जुन हामीलाई अहिले बुझाउने प्रयास गरिएको छ त्यो बेलामा सेक्युलरिज्म अर्थात् पन्थ निरपेक्षताको अवधारणा विकास भएको थियो। यसको अर्थ के हो भन्दा चर्चलाई राज्य व्यवस्थाबाट अलग पार्ने जुन अवधारणाको विकास भयो त्यसलाई नेपालमा के आवश्यक थियो थिएन जाँचबुझ नगरिकन सोझै भित्राइएको थियो। त्यसको अहिले हेर्ने हो भने प्रभाव स्वरूप धर्म परिवर्तन भनेर जुन बुझिन्छ, आस्था परिवर्तन, त्यो बाहेक त्यसको उपलब्धि केही पनि देखिँदैन। अब एकचोटि यो धर्मनिरपेक्षता भनिएको के हो भन्ने विषयमा म उतै लेखिएका परिभाषाहरू पढ्न चाहन्छु। द बिलिफ द्याट रिलिजन सुड नट बी इन्भल्भ विथ द अर्डिनरी सोसियल एन्ड पोलिटिकल एक्टिभिटिज अफ अ कन्ट्री, यो हो क्याम्ब्रिज डिक्सनरी, र द प्रिन्सिपल अफ सेपरेसन अफ द स्टेट फ्रम रिलिजियस इन्स्टिट्युसन, अक्सफोर्ड डिक्सनरी। यसको अर्थ के हुन्छ भन्दा साम्प्रदायिक सोच अर्थात् यो सम्प्रदायसँग सम्बन्धित विषयहरूलाई सम्प्रदायमै केन्द्रित गर्ने र राज्यसँग सम्बन्धित, राजनीतिसँग सम्बन्धित विषयलाई छुट्याइदिने। सम्प्रदाय र राजनीति अर्थात् राज्य व्यवस्था र सम्प्रदायको विषयलाई छुट्टा छुट्टै पारिदिने जुन अवधारणा थियो त्यसलाई चाहिँ सेक्युलरिज्म अर्थात् नेपालीमा भन्दा पन्थ निरपेक्षता हुनुपर्ने थियो। तर नेपालमा आएर धर्मनिरपेक्षता भनेर संविधानमा लेखिएको छ, त्यसको तल फेरि स्पष्टीकरण स्वरूप नेपालको परम्परादेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गरेको बुझ्नुपर्ने भन्ने यस्तै वाक्य पनि लेखिएको छ। ती दुई आपसमा मिल्दै मिल्दैनन्, तैपनि नेपालको संविधानमा लेखिएको छ। त मौलिक जनकीय पार्टीले यसमा के धारणा लिएको छ भन्दा त्यो विषयको जनमत सङ्ग्रह गर्नुपर्छ जुन विषयमा एकभन्दा बढी विकल्पहरू हुन्छन्। राज्य व्यवस्थाको सवालमा, राज्य व्यवस्थाभित्र रहेका अन्य कयौँ अवयवको विषयमा चाहिँ जसका धेरै विकल्पहरू हुनसक्छन् त्यो विषयमा जनमत सङ्ग्रह गर्नु जायज हुन्छ। तर धर्मनिरपेक्षताको सवालमा जनमत सङ्ग्रह गर्नु भनेको एउटा आप सुरुमा त यो धर्मनिरपेक्षता भन्ने हुँदै हुँदैन। ल ठिकै छ, पन्थ निरपेक्षतामा जनमत सङ्ग्रह गर्ने हो भने के नेपालमा पन्थ निरपेक्षताको आवश्यकता थियो कि थिएन? एक्चुली हेरौँ है त, नेपालमा कहिले पशुपतिका पुजारी गएर सिंहदरबारमा गएर प्रधानमन्त्रीको पद दाबी गरे कि म पशुपतिको पुजारी हुँ त्यसैले म प्रधानमन्त्री हुनुपर्छ भनेर कहिले दाबी गरेको अवस्था थियो? अथवा स्वयम्भू अथवा बौद्ध गुम्बाका कुनै लामाले गएर सिंहदरबारमा गएर म प्रधानमन्त्री हुनुपर्छ किनभने म बौद्ध गुम्बाको लामा हुँ भनेर कहिले दाबी गरेको थियो भन्दा नेपालमा यो समस्या कहिले पनि थिएन। नेपालको वैदिक कालदेखि नै हेर्ने हो भनेदेखि राज्य व्यवस्था ऋषि सत्ता र राजसत्ता भनेर फरक फरक पहिलेदेखि नै व्यवहारमा आइरहेको थियो भने नेपालमा धर्मनिरपेक्षता ल्याउनुको आवश्यकतै थिएन। पहिला समस्या नै थिएन, समाधानको रूपमा एउटा मूर्खतापूर्ण कुरा ल्याइएको छ। त्यही भएर मौलिक जनकीय पार्टी यो धर्मनिरपेक्षता भन्ने मूर्खतापूर्ण शब्दलाई चाहिँ संविधानबाट सरक्क हटाउनेवाला छ। तर त्यसको विकल्पमा हामी के लेख्छौँ भन्दा नेपालको हामी त जब मौलिकताको आधारमा यो देशको जरकिलो प्रतिमानको आधारमा यो राष्ट्र चल्न थाल्छ तब हामी यो संविधानको त पुनर्लेखन गर्छौँ। हामी त के लेख्छौँ भन्दा हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता नेपालका मौलिक धार्मिक सम्प्रदायको उद्गम थलो हो भन्ने कुरामा गर्व गर्दै भन्ने स्पष्ट रूपमा संविधानको प्रस्तावनामा लेख्नेवाला छौँ।
र त्यसपछि मौलिक हकमै नेपालको मौलिक धार्मिक सम्प्रदायको संरक्षण गर्नु राज्यको कर्तव्य हो भनेर लेख्नेवाला छौँ। समुदायको अधिकार हुन्छ कि नेपालको मौलिक धार्मिक सम्प्रदायको संरक्षण गर्नु समुदायको पनि अधिकार हुन्छ भनेर हामी संविधानमै व्यवस्था गर्नेवाला छौँ। अब यसो बुझौँ न, पोसाकको संरक्षण गर्नुपर्ने रे, खानपिनको नेपालमा चलिआएका खानपानहरूको संरक्षण गर्नुपर्ने, भाषाको संरक्षण गर्नुपर्ने भनेको नेपालका मौलिक धार्मिक सम्प्रदायको संरक्षण गर्नु पर्दैन? एकपछि अर्को विधर्मी बन्दै गइरहेका छन् र विधर्मीको आक्रमणमा परेका छन्, ती धार्मिक सम्प्रदायहरूको संरक्षण गर्नु आवश्यक छ कि छैन भन्दा अवश्य नै छ। त्यसकारण मौलिक जरकिलो पार्टीले स्पष्ट भन्छ, नेपालका हिन्दू, बौद्ध, बोन, जैन, किराँत लगायतका अन्य कैयौँ जसका नाम पनि राखिएका छैनन् होला, तिनको संरक्षण गर्नुपर्छ भन्ने नीति लिएको छ र यसलाई संविधानमा लिपिबद्ध गरिन्छ वाला छ। तर यी दुई पार्टीहरूले जसले जानेर अथवा नजानेर, ती दलका नेताहरूले जानेर अथवा नजानेर जुन धर्मनिरपेक्षताको सवालमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने जुन माग राखिरहेका छन् त्यो मूर्खता हो। जानी नजानी नेपालमा धर्मनिरपेक्षता भन्ने जुन अवधारणा ल्याइयो, जुन आवश्यक थिएन त्यो ल्याइयो, त्यसलाई वैधानिकता दिने काम गरिएको छ, यसको हामी चर्को विरोध गर्छौँ र सम्पूर्णमा आग्रह गर्न चाहन्छु, जसले नेपालको मौलिक धर्म संस्कृतिको संरक्षण हुनुपर्छ भन्ने सोच राख्छन् तिनलाई यो विषयको विरोध गर्न म पनि आग्रह गर्छु। किन भन्दा हेर्दाखेरि जनताबाट निर्णय गर्ने त हो नि भनी देखे तापनि यो हुँदै नभएको विषयमा, आवश्यकै नभएको विषयमा जनमत सङ्ग्रह गर्नु भनेको मूर्खता हो, त्यसैले यसको विरोध खुलेर गर्नुपर्छ। नेपालको राष्ट्रको पहिचान भनेको यो हिन्दू, बौद्ध, बोन, जैन, किराँत लगायतको समष्टिगत स्वरूप नै नेपालको पहिचान हो, यो नेपालको सांस्कृतिक पहिचान हो। यो विषयमा जनमत सङ्ग्रह गरिरहनु आवश्यक छ र कुनै महिलाले बच्चा जन्माइन् भने त्यो बच्चा महिलाले जन्माएको हो कि होइन भनेर के जनमत सङ्ग्रहद्वारा अथवा गाउँलेहरूलाई सोधेर निर्णय गरिन्छ कि डिएनए परीक्षण गरिन्छ? यो उहाँहरूले नबुझेको कुरा हो। मेरा गुरु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीले पटक पटक भन्नुभएको छ, कुन विषयमा चेक, जाँच, अनुसन्धान, अध्ययन गरेर गर्न सकिन्छ त्यो विषय छुट्याउनु र जुन विषयमा विकल्प हुन्छन् राज्य व्यवस्थाको विषयमा छन्, त्यो जुन राजनीतिक प्रश्नहरू हुन्छन् त्यो विषयमा जनमत सङ्ग्रह गर्नु आवश्यक पर्छ। भन्दा के गौतम बुद्धको जन्म नेपालमा भएको हो कि होइन, लुम्बिनीमा भएको हो कि होइन भने जन्मत सङ्ग्रह गरिएको थियो, त्यो जन्मत सङ्ग्रह गरेर स्थापित गरे एउटा वेद लेखे, कृष्णद्वैपायनले तनहुँ जिल्लामा बसेर वेद लेखेको हो भन्ने कुरामा जन्मत सङ्ग्रह गरेर के प्रमाणित गरिएको हो र किराँत धर्म 5000 वर्षभन्दा पुरानो समयदेखि चलिआएको यो पशुपतिमा विरूपाक्षको मूर्ति पूजा हुँदै आएको छ भनेर स्वामी प्रपन्नाचार्यले जुन भन्नुभएको थियो के त्यो जनमत सङ्ग्रहद्वारा स्थापित भएको हो र भने यी समष्टिबाट बनेको जुन नेपालको सांस्कृतिक पहिचान छ यसमा के धर्म के जनमत सङ्ग्रह गरिरहनु आवश्यक छ? जनमत सङ्ग्रह त त्यस्तो विषयमा गरौँ जुन विकल्प हुन्छन्, जुन राज्य व्यवस्था, जुन राजनीतिक प्रश्नद्वारा उठाइन्छ त्यो विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ। नेपालको सांस्कृतिक पहिचानको विषयमा जनमत सङ्ग्रह गर्नु, धर्मनिरपेक्षताको विषयमा जनमत सङ्ग्रह गर्नु भनेको मूर्खता हो, राष्ट्रघात हो। हेर्दाखेरि कति नै जनतालाई सोधेर जवाफ दिन खोजेको जस्तो देखिए तापनि यो नेपालको लागि राष्ट्रघाती कदम हुनेछ। यति भन्दै म सम्पूर्ण मौलिक जनकीय पार्टीका शुभेच्छुक लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, धर्मनिरपेक्षताको विषयमा जुन जनमत सङ्ग्रह गर्ने भन्ने माग राखेका छन् त्यसको चर्को विरोध गरौँ। यो नेपालको राष्ट्रिय पहिचान, राष्ट्रिय अस्मिता र सांस्कृतिक पहिचानको विषय हो, यसमा कसैलाई सोधिरहनु आवश्यक छैन। नेपालमा हिन्दू छन्, बौद्ध छन्, बोन छन्, जैन छन्, किराँत छन्, यो समष्टिमा भन्दा यो वैदिक भूमि हो, यो सृष्टिको मूल भूमि हो। यहाँ कसैलाई सोधेर अथवा जनमत सङ्ग्रहद्वारा अथवा विदेशीको षड्यन्त्रद्वारा जेसुकै भनौँ त्यो ल्याइएको एजेन्डालाई स्थापित गर्नलाई कुनै पनि हालतमा स्थान दिनुहुन्न भन्ने आग्रह गर्दै म यो भिडियो सन्देश टुङ्ग्याउन चाहन्छु। फेरि पनि यस्तै विषयहरूमा विभिन्न किसिमका भिडियोहरू लिएर आउनेछु। त्यति दिनको लागि मलाई बिदा दिनुहोस्। हस्, नमस्कार।